हेलो एभ्रीवन, वेलकम टु नेपाल अनलाइन स्कुल। स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। सदा चाहिँ हामी नेपाल अनलाइन स्कुलमा नयाँ नयाँ एजुकेसनल भिडियोहरू लिएर आउने क्रममा आज पनि हामीले यो भिडियोमा विशेष गरेर क्लास एटको ऑप्शनल मैथमेटिक्स भन्ने सब्जेक्ट को ऑप्शनल मैथमेटिक्स भन्ने सब्जेक्ट को यूनिट 3 अंतर्गत मैट्रिक्स भन्ने चैप्टर को सब चैप्टर ऑपरेशन ऑन मैट्रिक्स ऑपरेशन ऑन मैट्रिक्स को एग्जांपल र केही एक्सरसाइजहरु लिएर आएको छु। ल हामीले आज यो भिडियोमा के सिक्छौँ भन्दाखेरि भाइ बहिनीहरू, हामीले योभन्दा अघिको भिडियोमा मेट्रिक्स भनेको के हो, त्यसको अपरेसन, मेट्रिक्समा हुने अपरेसनहरू के हुन्, एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन, अब मेट्रिक्स बाई स्केलर भन्ने कुरा योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र विशेष गरेर आज हामीले यो भिडियोमा सिक्ने कुरा भनेको अपरेसन अन मेट्रिक्समा रहेको केही इक्जाम्पलहरू र हामीले त्यसमा भएको एक्सर्साइजहरूको बारेमा यो भिडियोमा चर्चा गर्छौँ र एक्सर्साइजहरूलाई सबै एक्सर्साइजहरूलाई हामी यसमा गर्न खोज्छौँ। एकदम सजिलो छ, केही गाह्रो छैन। हामीले अपरेसन अन मेट्रिक्स भन्ने बित्तिकै एडिसन, सब्ट्र्याक्सन र मल्टिप्लिकेसन अफ मेट्रिक्स बाई स्केलर भनेर बुझ्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, गाह्रो केही पनि छैन। ल अब हामीले यसको कन्सेप्ट योभन्दा अघिको भिडियोमा डिटेल्ली बुझिसकेका छौँ, त्यसैले अब हामी इक्जाम्पलबाट यसलाई सुरु गरौँ गर्नलाई, र इक्जाम्पल बुझिसकेपछि हामीलाई प्रब्लम गर्न अझ सजिलो हुन्छ। ल इक्जाम्पल वान सुरुमा लिएँ हामीले, इक्जाम्पल वान। ल यसमा के छ भन्दाखेरि एउटा क्वेसन दिएको छ, इफ पी भन्ने एउटा मेट्रिक्स दिएको छ जसको भ्यालु छ -1, 2, 3, 0। ल हेर्नुहोस् है त, एकदम सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। ल यो एउटा मेट्रिक्स दिएको छ एन्ड क्यू भन्ने अर्को मेट्रिक्स दिएको छ, क्यू भन्ने अर्को मेट्रिक्स दिएको छ भने हामीले के पत्ता लगाउनु पऱ्यो भन्दाखेरि फाइन्ड 2p + 3q एन्ड 2p 3p - 2q। ल सुरुमा हाम्रो के छ, 2p + 3q पत्ता लगाउनु पर्नेछ र 3p - 2q पत्ता लगाउनु पर्नेछ। एकदम सजिलो छ भाइ बहिनीहरू, केही गाह्रो छैन। ल हेर्नुहोस् है त, अब हाम्रो यसमा के कन्सेप्ट युज हुन्छ भन्दाखेरि 2p निकाल्नु पर्नेछ भनेपछि पी भन्ने मेट्रिक्सलाई 2 मल्टिप्लाई गर्नुपर्नेछ, अर्थात् स्केलरले मल्टिप्लाई गर्ने कन्सेप्ट छ। ल केही गाह्रो छैन, एकदम सजिलो छ। ल सुरुको क्वेसन लिएँ है त मैले, ल एकदम सजिलो छ भाइ बहिनीहरू। ल हेरौँ है त, ल यसलाई ए मानौँ, 2p + 3q हामीले निकाल्नु छ। ल एकदम सजिलो छ भाइ बहिनीहरू, इजिकल्स टु अब 2pको ठाउँमा हाम्रो कति छ भ्यालु, -1, 2, 3, 0 दिएको छ, +3 जस्ताको तस्तै छ। अब क्यूको भ्यालु 2, -1, 4 र 3 दिएको छ। ल अब केही गर्ने होइन, अब टूले सबै
मैट्रिक्स को सब पे इलिमेंट लाई मल्टिप्लाई करने की कार्य सही नहीं भाई बहनी और स्केलर में है विदे स्केलर नंबर ले मैट्रिक्स इतना रहा है को सब पे इलिमेंट अथवा यूनिट आर लाई मल्टिप्लाई कर सम तो कुछ है बुझने पर यो एकदम स्वाजी लो सा की कार्य सही ना किला टू इन टू माइनस वन करता है यो टू ले यो माइनस वन लगाता है मल्टिप्लाई करता है माइनस टू यो टू ले यो टू लाई मल्टिप्लाई करता है टू इंटू टू करता फोर भाई यो टू ले थ्री लाई मल्टिप्लाई करता टू थ्री जा सिक्स र टू इंटू जेरो करता जेरो ल यसरी हामीले भ्यालु लेख्न सक्छौँ र त्यसैगरी अब यतापट्टि पनि थ्री ले सबै म्याट्रिक्सको इलिमेन्टलाई मल्टिप्लाई गर्ने थ्री इंटू टू करता सिक्स थ्री इंटू माइनस वन करता माइनस थ्री थ्री इंटू फोर करता ट्वेल्व र थ्री इंटू थ्री करता नाइन ल यसरी हामीले यो फर्ममा ल्याउन सक्छौँ अब हेरौँ है त भाइ बहिनी अब हामीलाई बिचमा एडिसनको साइन छ एड गर्नुपर्ने छ ल अब यो दुईवटा म्याट्रिक्स एड गर्न मिल्छ कि मिल्दैन त हेरौँ है अब यसको पहिला अर्डर हेरौँ म्याट्रिक्स मल्टिप्लिकेसन बाई स्केलर हामीले यो गरिसकेपछि अब एडिसन गर्नको लागि यसको अर्डर हेरौँ अर्डर यदि सेम छ दुवै म्याट्रिक्सको अर्डर सेम छ भने मात्र हामीले एड गर्न मिल्छ ल यसको अर्डर कति छ भन्दाखेरि यो अगाडिको म्याट्रिक्सको अर्डर टू क्रस टू छ र पछाडिको म्याट्रिक्सको अर्डर पनि टू क्रस टू छ अर्थात् दुईवटा रो दुईवटा कोलम भनेर बुझ्नुपर्छ ल यति भएपछि अब हामीले यो दुईवटा म्याट्रिक्सलाई एडिसन गर्न सक्ने रहेछौँ ल एड गर्नको लागि एकदम सजिलो छ माइनस टू प्लस सिक्स गर्ने भनेको करेस्पोन्डिङ एलिमेन्टहरू एड गर्ने माइनस टू प्लस सिक्स त्यसै गरी फोर प्लस माइनस थ्री सिक्स प्लस टुवेल्भ त्यसै गरी जेरो प्लस नाइन ल यसरी हामीले यसलाई एड गर्न सक्छौँ र माइनस टू प्लस सिक्स भनेको हाम्रो भ्यालु कति आउँछ भन्दा फोर आउँछ फोर प्लस माइनस थ्री भनेको फोर माइनस थ्री भनेको यसको भ्यालु वान आउँछ सिक्स प्लस टुवेल्भ भनेको एटिन जेरो प्लस नाइन भनेको नाइन ल यसरी हामीले फाइनल एन्सर निकाल्न सक्छौँ ल अब हेरौँ है त भाइ बहिनी यसको पनि अर्डर टू क्रस टू नै आउँछ जसरी यो म्याट्रिक्सको अर्डर टू क्रस टू आएको छ त्यसै गरी यो म्याट्रिक्सको अर्डर पनि टू क्रस टू नै आउँछ ल यति गरेपछि हामीले गरेको एन्सर राइट छ भनेर बुझ्न सक्छौँ ल यति गरेपछि हाम्रो वान ए नम्बरको प्रब्लम हामीले सल्भ गऱ्यौँ अब हामी बी नम्बरको प्रब्लम सल्भ गर्छौँ थ्री पी माइनस टू क्यू भनेर हामीलाई प्रब्लम दिएको छ थ्री पी माइनस टू क्यू ल एकदम सजिलो छ भाइ बहिनीहरू हामीले यहाँ माथि गरे जस्तै गर्ने नै हो तर यसमा हाम्रो सब्ट्र्याक्सन गर्नुपर्ने छ ल हामीलाई पीको भ्यालु कति दिएको छ भन्दाखेरि माइनस वान टू थ्री जेरो ल थ्री जस्ताको जस्तै छ अब पीको भ्यालु हालौँ माइनस वान टू थ्री जेरो माइनस टू क्यू भनेको हाम्रो कति छ भ्यालु भन्दाखेरि टू माइनस फोर फोर थ्री टू माइनस वान फोर थ्री टू माइनस वान फोर थ्री ल यति हामीलाई भ्यालु दिएको छ एकदम सजिलो छ केही गाह्रो छैन र अब हामीले फेरि के गर्ने भन्दाखेरि अब यो स्केलरले सबै इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने थ्री इन्टू माइनस वान गर्दा माइनस थ्री थ्री इन्टू टू गर्दा थ्री टू जा सिक्स थ्री इन्टू थ्री गर्दा थ्री थ्री जा नाइन थ्री इन्टू जेरो गर्दा जेरो माइनस र त्यसै गरी यो टूले पनि यो सबै इलिमेन्टहरूलाई मल्टिप्लाई गर्ने टू इन्टू टू गर्दा टू टू जा फोर त्यसै गरी टू इन्टू माइनस वान गर्दा माइनस
त्यसै गरी 2 इन्टु 4 गर्दा 8 2 इन्टु 3 गर्दा 6 ल यसरी हामीले यो फर्ममा म्याट्रिक्स निकाल्न सक्छौ अब हेरौ है त हाम्रो बीचमा के छ नेगेटिभ साइन छ अर्थात डिफरेंस गर्नु पर्ने छ सब्ट्र्याक्सन गर्नु पर्ने छ त्यसको लागि हामीले पहिला अर्डर सेम छ कि छैन म्याट्रिक्स को हेरौ 2 क्रस 2 यसको अर्डर छ र यो म्याट्रिक्स को पनि 2 क्रस 2 अर्डर छ अर्थात यो दुईटै म्याट्रिक्स को अर्डर सेम छ र त्यसैले अब हामी यसमा सब्ट्र्याक गर्न सक्छौ भनेर बुझौ एकदम सजिलो छ भाइ बहिनीहरु के गाह्रो छैन र त्यसैगरी माइनस 3 माइनस 4 यो म्याट्रिक्स बाट यो म्याट्रिक्स घटाउँदा खेरि माइनस 3 माइनस 4 गरौ हामीले करेस्पोन्डिङ एलिमेन्ट लाई घटाउँछौ र त्यसैगरी 6 माइनस माइनस 2 त्यसैगरी 9 माइनस 8 गर्छौ र 0 माइनस 6 गर्छम ल यति गरिसकेपछि माइनस 3 माइनस 4 भनेको माइनस 7 6 माइनस इन्टु माइनस गर्दा प्लस हो 6 प्लस 2 भनेको 8 ल अब 9 माइनस 8 भनेको 1 आयो त्यसै गरी 0 माइनस 6 भनेको माइनस 6 आयो ल यो नै हाम्रो फाइनल फर्म अफ आन्सर हो ल यो नै हाम्रो फाइनल आन्सर हो ल यसमा पनि यसको पनि अर्डर हेरौ त 2 क्रस 2 नै छ अर्थात दुईटा रो दुईटा कोलम यो पनि रो भयो यो कोलम भयो भनेपछि दुईटा रो दुईटा कोलम ल यसको अर्डर र हाम्रो माथिको म्याट्रिक्सको अर्डर सेम छ अर्थात हामीले गरेको सब्ट्र्याक्सन ठीक छ भनेर बुझ्न सक्छम एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन र यो सकिसकेपछि अब म एक्जामपल 2 मा जान्छु एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन ल एक्जामपल नम्बर 2 ल एक्जामपल नम्बर 2 मा के छ भन्दाखेरि इफ 2a प्लस 1 माइनस 4 3 5 भन्ने एउटा म्याट्रिक्स छ इज इक्वल्स टु 3 माइनस 2 7 1 भन्ने अर्को म्याट्रिक्स छ त्यो हो भने फाइन्ड द म्याट्रिक्स ए भनेर हामीलाई सोधेको छ ल एकदम सजिलो छ भाइ बहिनीहरु केही गाह्रो छैन यस्तो खालको हामीलाई म्याट्रिक्स दिएको छ 2a ए भन्ने पनि म्याट्रिक्स छ प्लस 1 माइनस 4 3 5 इज इक्वल्स टु 3 माइनस 2 7 1 भन्ने म्याट्रिक्स दिएको छ यस्तो केसमा हामीलाई ए भन्ने म्याट्रिक्स निकाल भनेर सोधेको छ ल एकदम सजिलो छ कसरी गर्ने म सिकाउँछु भाइ बहिनीहरु एकदम सजिलो छ है हेर्नुस् है त ल हामीलाई के दिएको छ भन्दाखेरि 2a प्लस 1 माइनस 4 3 5 दिएको छ इज इक्वल्स टु 3 माइनस 2 7 1 दिएको छ ल अब यति गरिसकेपछि अब हामीलाई 2a निकाल्नु छ भनेपछि यो म्याट्रिक्स प्लस मा छ र यो इक्वल टु भन्दा यतापट्टि ल्याउँदाखेरि यो म्याट्रिक्स माइनस मा आउँछ नेगेटिभ भएर आउँछ 2a इज इक्वल्स टु 3 माइनस 2 7 1 छ ल माइनस यो म्याट्रिक्स लाई लेख्ने 1 माइनस 4 3 5 ल हेरौँ है त अब हाम्रो यो दुईटा म्याट्रिक्सको बीचमा के को साइन छ माइनसको साइन छ अर्थात हामीले यो दुईटा म्याट्रिक्सलाई घटाउनु पर्यो ल घटाउनको लागि अर्डर सेम छ कि छैन हेरौँ है त एकदम सजिलो छ ल यसको पनि अर्डर 2 क्रस 2
यसको पनि अर्डर 2 क्रस 2 भनेपछि यसलाई हामीले घटाउन मिल्छ ल घटाउँ है त भाइ बहिनीहरु 3 minus 1 corresponding element लाई घटाउने हो minus 2 minus यो बीचको minus minus 4 यतापट्टि जस्ताको तस्तै छ त्यसैगरी 7 minus 3 ल एकदम सजिलो छ त्यस्तो गाह्रो के पनि छैन 7 minus 3 त्यसैगरी 1 minus 5 हाम्रो 2a अगाडि जस्ताको तस्तै छ ल हेरौ है त भाइ बहिनीहरु अब यति गरेपछि 2a जस्ताको तस्तै छ यसलाई सबट्र्याक गरौ 3 minus 1 भनेको 2 हुने भयो minus 2 plus 4 भनेको 4 minus 2 यो फर्ममा हुने भयो र 7 minus 3 जुन छ यो भनेको 4 हुने भयो त्यसैगरी 1 minus 5 भनेको minus 4 हुने भयो ल अझै यसलाई 2a बराबर 2 4 minus 2 भनेको 2 4 जस्ताको तस्तै ल minus 4 यसरी लिगौ अब यो गर्दाखेरि अब a भन्ने म्याट्रिक्स हामीलाई निकाल्न छ त्यसमा 2 ले मल्टिप्लाई भएर आएको छ भने अब a को मात्र भ्यालु निकाल्नको लागि यो मल्टिप्लाई मा भएको 2 यतापट्टि आउँदाखेरि इक्वल टु भन्दा यतापट्टि आउँदाखेरि डिवाइड मा आउँछ ल 1/2 2 2 4 4 आउँछ ल यति गरिसकेपछि हामीले अब यो 1/2 ले सबैलाई डिवाइड गर्छौं अर्थात एकदम सजिलो छ भाइ बहिनीहरु नातिकन हेर्नु होला 2 डिवाइड बाइ 2 गर्छौं 2 डिवाइड बाइ 2 4 डिवाइड बाइ 2 minus 4 डिवाइड बाइ 2 गर्छौं यसरी ल एकदम सजिलो छ के गाह्रो छैन ल यति गरिसकेपछि 2/2 भनेको 1 हुन्छ 2/2 गर्दा 1 हुन्छ 4/2 गर्दा 2 हुन्छ र -4/2 गर्दा -2 हुन्छ ल यसरी हामीले a भन्ने म्याट्रिक्स निकाल्न सक्छम ल यसरी हामीलाई चाहिएको फाइनल म्याट्रिक्स a निकलिन्छ ल एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन ल यति गरिसकेपछि अब हामी अब अर्को एक्जामपल पनि हेरौ ल हेरौ है त एकदम सजिलो छ यस्तो गाह्रो केही पनि छैन एक्जामपल नम्बर 3 ल यसमा के क्वेशन छ भन्दाखेरि इफ ए भनेको म्याट्रिक्स कति छ 2x 1 4 2 भन्ने 2 क्रस 2 को म्याट्रिक्स छ त्यसैगरी बी भन्ने म्याट्रिक्स 0 2y 3z र 1 त्यसैगरी सी भन्ने म्याट्रिक्स छ 4 5 1 3 त्यो हो भने हामीलाई के सोधेको छ भन्दाखेरि फाइन्ड द भ्यालुज अफ एक्स वाई एन्ड जेड सच द्याट ए प्लस बी इज इक्वल टु सी भनेर क्वेशन सोधेको छ ल यसले क्वेशनले के भनेको एकचोटि बुझौँ है त भाइ बहिनीहरु एकदम सजिलो छ केही गाह्रो छैन यदि ए भन्ने एउटा म्याट्रिक्स दिएको छ 2x 1 4 2 भन्ने त्यसैगरी बी भन्ने अर्को म्याट्रिक्स दिएको छ 0 2y 3z 1 भन्ने र सी भन्ने अर्को म्याट्रिक्स दिएको छ 4 5 1 3 र यो सबै म्याट्रिक्सको अर्डर सेम छ र त्यो हो भने फाइन्ड द भ्यालु अफ x y एन्ड z सच द्याट a प्लस b बराबर c a प्लस b इक्वल्स टु c हुन्छ भने x y z को हामीले भ्यालु निकाल्न पर्ने छ ल एकदम सजिलो छ भाइ बहिनीहरु अब हामीलाई के दिएको सुरुमा त्यो लेख्छौं ल हेरौँ है त एकदम सजिलो छ ल ए भन्ने एउटा म्याट्रिक्स दिएको छ ए को म्याट्रिक्स 2x
one, four, two cha, B bane or co matrix cha, 0, 2y, 3z, 1 bane or co matrix cha, tesagari, C bane or co matrix cha, 4, 5, 1, ला यसरी एबीसी हामीले तीनटा मैट्रिक्स दिएको छ र अर्को पनि कन्डिसन दिएको छ ए प्लस बी इज इक्वल्स टु सी ला ए प्लस बी इज इक्वल्स टु सी इक्वल टु सी छ ला अब हेरौं है त ए प्लस बी भनेको दुईवटा मैट्रिक्स जोड्न मिल्छ कि मिल्दैन त्यसको लागि के हेर्न पर्यो हामीले अर्डर हेर्न पर्यो ला ए को अर्डर कति छ हाम्रो दुईटा रो दुईटा कुलम बने वैसी 2 क्रस 2 त्यसै गरी बी को अर्डर 2 क्रस 2 ल ए र बी को सेम अर्डर छ र सी को पनि 2 क्रस 2 नै अर्डर छ ल यति हो भने अब हामीले एक्स वाई जेड को भ्यालु निकाल्न पर्ने छ ए प्लस बी इज इक्वल्स टु सी राखेर ल अब हामी ए को भ्यालु राखौ है त ए को भ्यालु राखौ यसमा 2x 1 4 2 प्लस अब b को राखो भ्यालु 0 2y 3z 1 इक्वल टु c भनेको हाम्रो कति छ भन्दाखेरि मैट्रिक्स 4 5 1 3 रहेको छ ल यति गरिसकेपछि अब यो दुईटा मैट्रिक्स के हुन्छ एड हुन्छ अर्डर सेम छ र बीचमा एडिशन को साइन छ प्लस साइन छ भनेपछि अब करेस्पोन्डिङ एलिमेन्टहरुलाई जोडौं 2x + 0 1 + 2y त्यसैगरी 4 + 3z 2 + 1 ल यति गरिसकेपछि हाम्रो यतापट्टि 4 5 1 3 जस्ताको त्यस्तै छ ल अब के गर्न सक्छौ भन्दाखेरि दुवै मैट्रिक्स यो एड गरेको मैट्रिक्सको पनि अर्डर 2 क्रस 2 छ र यो 4 5 1 3 भन्ने मैट्रिक्सको पनि अर्डर 2 क्रस 2 छ अर्थात दुवैलाई अब हामीले इक्वल गराउन सक्छौ यसको करेस्पोन्डिङ एलिमेन्ट किनभने यो मैट्रिक्स र यो मैट्रिक्स इक्वल छ भनेर हामीले थाहा पाइसक्यौ र त्यो हो भने अब हामी यसको करेस्पोन्डिङ एलिमेन्टहरुलाई पनि इक्वल गराउ एकदम सजिलो छ है त भाई बहिनीहरु के गाह्रो छैन ल अब 2x + 0 इज इक्वल्स टु के हुने भयो 4 हुने भयो 2x + 0 इक्वल टु 4 हुने भयो अब अर्को भनेको 1 + 2y इज इक्वल्स टु 5 हुने भयो 1 + 2y इक्वल टु 5 हुने भयो त्यसैगरी 4 + 3z भनेको 1 सँग इक्वल भन्ने भयो 4 प्लस 3z इक्वल टु 1 सँग इक्वल भन्यो र 2 प्लस 1 भनेको 3 र 3 इक्वल नै छदै छ ल अब यति गरेपछि हामीले x y z को भ्यालु निकाल्नु पर्ने छ र यसबाट हेरौं है त सुरुमा और 2x प्लस 0 भनेको 2x मात्र हो इज इक्वल्स टु 4 हो ल x भनेको हाम्रो 2 1 2 2 2 4 भनेपछि x को भ्यालु 2 आयो ल त्यसै गरी अब यसबाट हेरौं y को भ्यालु निकाल्नलाई 1 + 2y = 5 छ र 2y = 5 - 1 गरौं त्यो गर्दाखेरि 2y भनेको 4 आयो र y को भ्यालु हाम्रो 2 आयो ल त्यसै गरी 4 + 3z = 1 छ और 4 प्लस 3z इक्वल टू 1 छ ल अब 3z भनेको 1 माइनस 4 भयो त्यसैगरी 3z इक्वल टू 1 माइनस 4 भनेको माइनस 3 र z को भ्यालु माइनस 1 आयो 3 1 जा 3 गर्दा माइनस 1 आयो एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन र यसरी हामीले x y z को भ्यालु निकाल्छौं ल x को भ्यालु 2 y को भ्यालु 2 र z को भ्यालु माइनस 1 ल यसरी हामीले x y z को भ्यालु निकाल्न सक्छौं
ला यस्तो खालको मेट्रिक्स दिँदाखेरि ए बी सी भन्ने हामीले मेट्रिक्स दियो र ए प्लस बी बराबर सी हुन्छ भनेर दियो भने केही गाह्रो छैन ए र बी को भ्यालु हाल्ने र ए प्लस बी लाई एड गर्ने र सी सँग इक्वल गराउने अर्थात करेस्पोन्डिङ एलिमेन्टहरुको इक्वल गराउने एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन ल एकदम सजिलो छ भाइ बहिनीहरु केही गाह्रो छैन ल यसरी हामीले एक्जामपलमा भएको सबै प्रब्लमहरु सल्व गर्यौं एकदम सजिलो छ केही गाह्रो छैन ल एक्जामपलमा पनि सजिलो क्वेशन छ त्यसैगरी यो पछि अब हामी एक्सरसाइजमा जान्छौं ल एक्सरसाइज 3.2a मा जान्छौं ल त्यसको पनि प्रब्लम हेर है त भाइ बहिनीहरु एकदम सजिलो छ केही पनि गाह्रो छैन ल एक्सरसाइज 3.2 ए ल यो हाम्रो एक्सरसाइज छ र यसमा 1 नम्बरको क्वेशन के छ भन्दाखेरि हेरौं है त भाइ बहिनीहरु ल 1 मा हाम्रो 3 वटा क्वेशन छ ल 1 नम्बरको ए मा छ इन व्हिच कन्डिसन Two matrix अथवा matrices can be अथवा added or subtracted भनेर छ r added and subtracted ल यो हाम्रो क्वेशन छ ल अब यसमा के सोधेको हो भन्दाखेरि एकदम सजिलो छ यसको आन्सर ल इन व्हिच कन्डिसन टु मैट्रिसेस आर एडेड एन्ड सबट्र्याक्टेड के सोधेको छ दुई वटा मैट्रिक्सलाई कस्तो खालको कन्डिसनमा एड अथवा सबट्र्याक्ट गरिन्छ ल हामीलाई थाहा छँदै छ दुईटा मैट्रिक्स एड अथवा सबट्र्याक्ट गर्नलाई दुवै मैट्रिक्सको अर्डर सेम हुनु पर्छ ल एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन एकदमै सजिलो छ इन व्हिच कन्डिसन टु मैट्रिसेस आर एडेड एन्ड सबट्र्याक्टेड भनेर सोधेको छ अब यसको आन्सर के लेख्छौं भन्दाखेरि टु मैट्रिसेस आर एडेड एन्ड subtracted when both of them have same order ल दुईटा मैट्रिक्सलाई एड अथवा सबट्र्याक्ट गर्नको लागि हामीलाई त्यो दुईटै मैट्रिक्सको अर्डर सेम हुनुपर्छ मैट्रिक्सको अर्डर सेम हुनुपर्छ तब मात्र हामीले एडिसन र सबट्र्याक्सन गर्न सक्छौँ एकदम सजिलो छ है भाइ बहिनीहरू यस्तो गाह्रो केही पनि छैन दुईवटा मेट्रिक्सलाई एड गर्नको लागि अथवा सबट्र्याक्ट गर्नको लागि तिनीहरूको अर्डर सेम हुनुपर्छ जस्तै कि एउटा मेट्रिक्सको अर्डर 2x2 छ भने अर्को मेट्रिक्सको अर्डर पनि 2x2 नै हुन्छ त्यति बेला मात्र हामीले एडिसन अथवा सबट्र्याक्सन गर्न सक्छौँ त्यस्तै 3x3 अर्डर छ एउटा मेट्रिक्सको भने अर्को मेट्रिक्सको पनि अर्डर 3x3 नै हुनुपर्छ त्यो गर्दा मात्र हामीले एडिसन अथवा सबट्र्याक्सन गर्न सक्छौँ ल अब ए नम्बर सक्यो अब बी नम्बरमा जाउँ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन बी नम्बरमा जाउँ इन ए एन्ड बी आर इफ ए एन्ड बी आर टु मेट्रिसेस अफ अर्डर 2x3 वाट इज द अर्डर अफ ए प्लस बी एन्ड ए माइनस बी भनेर क्वेसन सोधेको छ ल यसले के भन्यो भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरू एकदम सजिलो छ
यदि ए र बी भन्ने दुईवटा म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भने ए प्लस बी को र ए माइनस बी को अर्डर कति हुन्छ भनेर हामीलाई सोधेको छ एकदम सजिलो छ के पनि गाह्रो छैन भाइ बहिनीहरू हामीलाई के बुझ्नु पर्छ भन्दाखेरि हामीले के बुझ्नु पर्छ भन्दाखेरि ए र बी भन्ने म्याट्रिक्सको जति अर्डर छ त्यसको सम अथवा डिफरेन्सको अर्डर पनि सेम नै हुन्छ जस्तै कि ए र बी को अर्डर हाम्रो केसमा अहिले कति छ 2 क्रस 3 छ भने अब ए प्लस बी को अर्डर पनि एडिसन गर्दाखेरि यसको अर्डर पनि 2 क्रस 3 नै आउनु पर्छ र ए माइनस गर्दा बी गर्दा पनि अर्डर 2 क्रस 3 नै आउनु पर्छ ल यसलाई एन्सरमा लेखौं ल द अर्डर अफ ए प्लस बी एन्ड ए माइनस बी इज 2 क्रस 3 बिकज एडिशन इन बिकज द अर्डर इज सेम इज दैट अफ ए अर बी ल ए र बी को जस्तै अर्डर हुनु पर्छ एडिसन र सब्ट्र्याक्सन गर्दाखेरि यदि ए र बी को अर्डर सेम छ भने ल एकदम सजिलो छ भाइ बहिनीहरू केही गाह्रो छैन हामीले अगाडि पढेकै कन्सेप्ट हो एकदम सजिलो छ केही गाह्रो होइन ल त्यो पछि अब हामी सी नम्बरको प्रब्लममा जान्छौँ ल सी नम्बरको प्रब्लममा हेरौँ है त इफ पी इज अ म्याट्रिक्स अफ अर्डर 3 क्रस 4 छ भने एन्ड ए इज अ स्केलर एन्ड ए इज अ स्केलर छ भने राइट द अर्डर अफ एपी ल एपी को अर्डर कति हुन्छ भनेर हामीलाई सोधेको छ एकदम सजिलो छ है भाइ बहिनीहरू केही गाह्रो छैन ल हेरौँ है त क्वेसनले के सोधेको भन्दाखेरि इपी एउटा म्याट्रिक्स छ पी भन्ने एउटा म्याट्रिक्स छ जसको अर्डर 3 क्रस 4 छ र ए भन्ने अर्को स्केलर छ ए भन्ने स्केलर छ भने एपीको अर्डर कति हुन्छ भनेर सोधेको छ केही गाह्रो छैन हामीलाई के सोधेको छ भन्दाखेरि पी भन्ने एउटा म्याट्रिक्स छ र त्यसको अर्डर 3 क्रस 4 छ भने र त्यो पीमा ए भन्ने स्केलरले मल्टिप्लाई गर्दाखेरि एपीको अर्डर कति हुन्छ भनेर सोधेको छ र एपीको अर्डर पनि 3 क्रस 4 नै हुन्छ किनभने स्केलरले मात्र पीलाई मल्टिप्लाई गरिएको हो त्यसैले हाम्रो एपीको अर्डर पनि पीको अर्डर जति छ 3 क्रस 4 छ त्यति नै हाम्रो अर्डर हुन्छ ल द अर्डर अफ एपी इज 3 क्रस 4 ल पीको जति अर्डर हुन्छ त्यसमा कुनै पनि स्केलरले मल्टिप्लाई गर्दा एपीको अर्डर पनि सेम नै हुन्छ केही गाह्रो छैन है भाइ बहिनीहरू एकदम सजिलो छ त्यसैलाई नै मल्टिपल अफ पी बाई ए भनेर हामीले भन्न सक्छौँ एकदम सजिलो छ एकदम हामीले कन्सेप्ट बुझ्यौँ भने यस्तो खालको एन्सर लेख्न एकदम सजिलो छ सक्छौँ भाइ बहिनीहरू पीको अर्डर जति छ एपीको अर्डर पनि त्यही नै हुन्छ किनभने ए भनेको हाम्रो स्केलर हो स्केलर भनेको कुनै कन्स्टेन्ट नम्बरले पीलाई मल्टिप्लाई गरेको र पीलाई जुनसुकै कन्स्टेन्टले मल्टिप्लाई गरे पनि त्यसको अर्डर चेन्ज हुँदैन भ्यालु मात्र चेन्ज हुन्छ इलिमेन्टको भ्यालु चेन्ज हुन्छ तर अर्डर चेन्ज हुँदैन त्यसैले हाम्रो एपीको अर्डर पनि 3 क्रस 4 नै भयो ल यसरी हामीले एन्सर लेख्न सक्छौँ
एकदमै सजिलो छ ल त्यो पछि भाइ बहिनीहरु अब म 2 नम्बरको क्वेशनमा जान्छु ल हेरौँ है त 2 नम्बरको क्वेशनमा छ एड द फलोइङ मैट्रिसेस एड द फलोइङ मैट्रिसेस भनेर क्वेशन दिएको छ ल अब सुरुमा म क्वेशनहरु लेख्छु ए नम्बरमा ए भनेको 1 3 सरी रो मैट्रिक्स दिएको छ त्यसैगरी कोलम मैट्रिक्स दिएको छ त्यसैगरी बी भनेको 3 2 दिएको छ यो पनि कोलम मैट्रिक्सकै फर्ममा छ हामीले जस्तोसुकै मैट्रिक्स दियोस् हाम्रो अर्डर मात्र सेम हुनु पर्छ एड गर्दा त्यति कुरा बुझौं ल त्यसैगरी बी मा पी भनेको 1 2 minus 1 र 3 दिएको छ र क्यू भन्ने अर्को मैट्रिक्स छ 0 minus 1 2 minus 2 ल यो बी मा भयो र सी मा अर्को क्वेशन छ m is equals to minus 2 3 4 0 1 minus 2 त्यसैगरी n भनेको 6 minus 2 minus 1 2 0 5 र p भनेको 1 0 1 2 0 2 ल यति कुरा हामीलाई दिएको छ ल क्वेशन के छ भन्दाखेरि हाम्रो एड द फलोइङ मैट्रिसेस भनेर यसरी क्वेशन दिएको छ एकदम सजिलो छ एड मात्र गर्ने हो केही गाह्रो छैन र एड गर्नलाई हामीले के बुझ्नु पर्छ भन्दाखेरि भिभिनहरु जहिले पनि मैट्रिक्स एड गर्न पर्यो भने त्यसको अर्डर सेम छ कि छैन सुरुमा त्यो चेक गर्ने र अर्डर सेम छ भने मात्र हामीले त्यसको करेस्पोन्डिङ एलिमेन्टहरुलाई जोड्ने ल एकदम सजिलो छ केही गाह्रो छैन एडिसन मैट्रिक्सको एडिसन हामीले बुझ्नै पर्ने कुरा दुईटा छन् र जहिले पनि दुईटा मैट्रिक्स सेम अर्डरको हुनु पर्छ एड गर्नको लागि र करेस्पोन्डिङ एलिमेन्टहरुलाई हामीले एड गर्नु पर्छ एकदम सजिलो छ के गाह्रो छैन ल यति कुरा भनिसकेपछि भाइबहिनीहरु अब म आन्सर तिर लाग्छु यसको सोलुसन गर्नतिर ल हाम्रो ए नम्बरमा के छ भन्दाखेरि ए भन्ने एउटा मैट्रिक्स छ 1 3 त्यसैगरी बी भन्ने अर्को मैट्रिक्स छ 3 2 ल अब यो दुईटालाई एड गर भनेर हामीलाई क्वेशनले सोधेको छ सुरुमा यसको अर्डर हेरौँ यसको अर्डर भनेको 2 प्लस 1 छ अर्थात् दुईटा रो एउटा कोलम र यसको पनि 2 क्रस 1 नै छ दुईटा रो एउटा कोलम भनेपछि ए र बी को अर्डर सेम छ ल अब हामीले ए र बी लाई एड गर्न सक्छौँ इक्वल्स टु ए प्लस बी गर्न सक्छौँ र ए को भ्यालु हाम्रो 1 3 छ प्लस बी को भ्यालु 3 2 छ भने अब करेस्पोन्डिङ एलिमेन्टहरूलाई एड गर्ने अर्थात् 1 प्लस 3 3 प्लस 2 यसरी एड गर्छौँ 1 प्लस 3 भनेको कति आयो 4 आयो 3 प्लस 2 भनेको यसरी भ्यालु 5 आयो र यसको पनि अर्डर 2 क्रस 1 नै आउँछ हाम्रो ए र बी को जुन अर्डर छ त्यही अर्डर यसको समको आउँछ ए प्लस बी को आउँछ र त्यसै गरी अब बी नम्बरको क्वेसन छ हाम्रो पी भन्नेको 1 2 minus 1 3 छ र क्यू भनेको 0 minus 1 2 minus 2 छ ल
यति दिएको छ अब हामीले के निकाल्नु छ p प्लस q गर्नुपर्ने छ किनभने हामीलाई एड गर भनेर सोधेको छ क्वेशनमा र सुरुमा p र q लाई एड गर्नको लागि यसको अर्डर सेम छ कि छैन हेरौँ है त p को अर्डर कति छ भाइ बहिनीहरु p को अर्डर भनेको 2 क्रस 2 छ यसमा दुईटा रो दुईटा कोलम छ र q को पनि अर्डर 2 क्रस 2 नै छ ल दुईटैको अर्डर सेम भएपछि अब हामीले p प्लस q लाई एड गर्न सक्छौं p प्लस q ल p को भ्यालु राखौं त 1 2 माइनस 1 3 त्यसैगरी q को भ्यालु कति छ 0 माइनस 1 2 माइनस 2 ल अब यो दुईटाको करेस्पोन्डिङ एलिमेन्टहरुलाई जोड्ने हो केही गाह्रो छैन 1 प्लस 0 2 प्लस माइनस 1 त्यसैगरी माइनस 1 प्लस 2 र 3 प्लस माइनस 2 एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन अब त एड गर्ने मात्र हो 1 प्लस 0 भनेको 1 भयो 2 प्लस माइनस 1 भनेको प्लस माइनस माइनस हुन्छ 2 माइनस 1 हुन्छ यसरी त्यसैगरी माइनस 1 प्लस 2 भनेको 2 माइनस 1 हो त्यसैगरी 3 प्लस माइनस 2 भनेको 3 माइनस 2 यो भनेको कति आउँछ त भ्यालु भन्दाखेरि हाम्रो 1 2 माइनस 1 भनेको 1 2 माइनस 1 भनेको 1 3 माइनस 2 भनेको 1 ल यसरी हामीले p प्लस q को भ्यालु निकाल्ने रहेछौँ र यसको अर्डर पनि 2 क्रस 2 नै आउँछ ल 2 क्रस 2 नै आउनुपर्छ एकदम सजिलो छ भाइ बहिनीहरु केही गाह्रो छैन ल p प्लस q भन्ने मेट्रिक्स जोड्दाखेरि p को जति अर्डर छ अथवा q को जति अर्डर छ त्यति नै p प्लस q को अर्डर आउँछ ल यति गरिसकेपछि हाम्रो b नम्बरको क्वेशन पनि सक्यो ल क्वेशन हामीले सोल्भ गर्यौँ अब c नम्बरको क्वेशनमा हेरौँ है त c मा के दिएको छ m भन्ने मैट्रिक्स दिएको छ n भन्ने मैट्रिक्स दिएको छ र p भन्ने मैट्रिक्स दिएको छ र हामीले यो सबै मैट्रिक्स लाई के गर्नुपर्ने छ एड गर्नुपर्ने छ ल अब c नम्बरमा जाऊ c नम्बरमा हामीलाई m भनेको कति दिएको छ भन्दाखेरि m भनेको माइनस 2 3 4 त्यसैगरी 0 1 माइनस 2 त्यसैगरी n भनेको 6 माइनस 2 माइनस 1 त्यसैगरी 2 0 5 त्यसैगरी p भनेको 1 0 1 2 0 2 भनेर दिएको छ ल अब हामीले के गर्नुपर्ने छ भन्दाखेरि m n र p लाई जोड गर्नुपर्ने छ जोड्नु पर्ने छ एड गर्नुपर्ने छ ल एकदम सजिलो छ त्यसको लागि अब सुरुमा हामीले के बुझ्नु पर्छ भन्दाखेरि भाइ बहिनीहरु यस्तो केसमा जहिले पनि अर्डर सेम छ कि छैन मैट्रिक्सको भनेर चेक गर्नुपर्छ र अर्डर सेम छ कि छैन चेक गरिसकेपछि मात्रै हामीले मैट्रिक्सहरूलाई एड गर्न सक्छौँ ल यसको अर्डर हेरौँ है त m को अर्डर हेरौँ है त m को अर्डर भनेको हामीसँग दुईवटा रो तिनवटा कोलम छ भनेपछि 2 क्रस 3 त्यसै गरी n मा पनि दुईवटा रो तिनवटा कोलम 2 क्रस 3 यसको अर्डर भयो त्यसै गरी p मा पनि दुईवटा रो तिनवटा कोलम यसको पनि अर्डर 2 क्रस 3 रहेको छ ल अब यति कुरा बुझिसकेपछि सबैको अर्डर सेम छ भनेपछि अब हामीले m n र p लाई एड गर्न सक्छौँ m प्लस n प्लस p गर्न सक्छौँ ल अब केही गाह्रो छैन अब m को भ्यालु n को भ्यालु र p को भ्यालु राखेर हामीले एड गर्ने हो माइनस 2 3 4 0 1 माइनस 2 प्लस n को भ्यालु भनेको 6 माइनस 2 माइनस 1 2 0
5 plus p ko value bhaneko 1 0 1 2 0 2 auncha yesari m n ra p ko value hamile lekhyau aba hami m n ra p lai jodda khari aba yesko corresponding element har lai jodne matra ho kei garo chaina bhai bhani haru jasari hamile agadi p plus q jodeko thyau yesari testai tarikale m n ra p ko pani value liyera jodne matra ho la heru hai ta kasari huncha m ko corresponding element minus 2 cha tesai gari p ko 6 cha plus 6 plus tesai gari m ko minus 2 n ko 6 ra p ko 1 yesari element haru likhau tesai gari aba 3 plus minus 2 plus 0 yo यो र यो एड गर्यौ अब हामीले यो यो र यो एड गर्छौ अर्थात 4 plus minus 1 plus 1 ल एकदम सजिलो छ है भाइ बहिनीहरु अब 0 2 र 2 जोड्छौ 0 plus 2 plus 2 त्यसैगरी 1 0 र 0 एड गर्छौ 1 plus 0 plus 0 अब त्यसैगरी minus 2 5 र 2 एड गर्छौ minus 2 plus 5 plus 2 ल यसरी यो फर्ममा हामीले म्याट्रिक्स निकाल्छौ केही गाह्रो छैन है भाइ बहिनीहरु एकदम सजिलो छ ल अब हामीले इनहरुलाई एड गर्ने मात्र हो एकदम सजिलो छ ल minus 2 plus 6 plus 1 भनेको 7 ल 3 प्लस माइनस माइनस 2 गर्यौ त्यसैगरी 4 प्लस 1 भनेको 5 माइनस 1 त्यसैगरी 2 प्लस 2 भनेको 4 त्यसैगरी 0 हामीले लेख्दैनौ त्यसैगरी 1 प्लस 0 प्लस 0 भनेको 1 मा जतिवटा 0 जोडे पनि यसको भ्यालु 1 नै हुन्छ र माइनस 2 प्लस 5 प्लस 2 भनेको 7 ल एकदम सजिलो छ है भाइ बहिनीहरु के गाह्रो छैन ल यो पछि अब हामीले के गर्छौ भन्दाखेरि minus 2 plus 7 भनेको हाम्रो आन्सर 5 आउँछ ल 3 minus 2 भनेको भ्यालु 1 आउँछ र 5 minus 1 भनेको भ्यालु 4 आउँछ त्यसैगरी 4 जस्ताको जस्तै छ 1 जस्ताको जस्तै छ र minus 2 plus 7 भनेको हाम्रो भ्यालु 5 आउँछ ल यसरी हामीले हामीलाई चाहिएको म्याट्रिक्स निकाल्छौ ल यसको पनि अर्डर कति हुनु पर्छ भन्दाखेरि 2 क्रस 3 नै हुनु पर्छ र दुईटा रो छ हामीसँग तीनवटा कोलम गर्दा यसको अर्डर पनि 2 क्रस 3 नै आयो ल हाम्रो एड गरिसक्दाको म्याट्रिक्स को अर्डर 2 क्रस 3 छ भने अगाडिको म्याट्रिक्स m को n को र n को सँग अर्डर सेम हुन्छ यो कुरा हामीले बुझ्नु पर्छ एकदम सजिलो छ है भाइ बहिनीहरु केही गाह्रो छैन ल यति कुरा बुझिसकेपछि हामीले 2 नम्बरको सबै क्वेशन सोल्भ गर्यौ ल यसमा एडिसन गर्नु थियो हामीले एड गर्यौ केही पनि गाह्रो छैन एकदम सजिलो छ भाइ बहिनीहरु ल अब यो पछि अब म 3 नम्बरको क्वेशनमा जान्छु र 3 नम्बरको क्वेशन पनि एकदम सजिलो छ केही गाह्रो छैन ल हेरौँ है त 3 नम्बरको क्वेशनमा के भनेको छ भन्दाखेरि सबट्र्याक्ट सबट्र्याक्ट दि फलोइङ मैट्रिसेस भनेर यसरी हामीलाई यहाँ मैट्रिक्सहरु दिएको छ ए मा ए बराबर 4 2 भन्ने एउटा मैट्रिक्स छ एन्ड बी बराबर 2 1 भन्ने अर्को मैट्रिक्स छ त्यसैगरी बी नम्बरमा पी इज इक्वल्स टु 2 3 minus 1 र 4 भन्ने
matrix dieko cha and q is equals to 3 minus 2 minus 1 4 भन्ने अर्को matrix दिएको छ र c मा m भनेर 1 minus 1 2 0 अर्को matrix दिएको छ र n भनेर minus 1 minus 1 0 र 1 दिएको छ र D number में X मनेरा 0, 0, 0, 0, 0, 0 रा Y मनेरा matrix 1, 0, minus 2, 2, minus 1, minus 3 ये सारी हामीलाई मेट्रिक्सहरु दिएको छ र हामीले के गर्न पर्ने छ भन्दाखेरि यसमा मेट्रिक्सहरुलाई सबट्र्याक्ट गर्नु पर्ने छ ल एकदम सजिलो छ केही गाह्रो छैन भाइबहिनीहरु जसरी हामीले एडिसन गर्यौ यो भन्दा अघिको प्रब्लममा त्यसैगरी सबट्र्याक्सन गर्ने हो केही गाह्रो छैन मेन सबट्र्याक्ट गर्नको लागि हामीले हेर्ने भनेको दुईटा मेट्रिक्स सेम अर्डरको छ कि छैन सुरुमा त्यो हेरिसकेपछि हामीले corresponding elementor like subtract गर्ने हो यो कुरा हामीले अघिको यो भन्दा अघिको भिडियोमा पनि बुझिसकेका छौ एकदम सजिलो छ गाह्रो केही छैन ल अब यति भइसकेपछि अब हामी सोलुसन गरौ यसको सोलुसन के हुन्छ भन्दाखेरि अब ए नम्बरमा हामीलाई के दिएको छ ए भनेको 4 2 दिएको छ र बी भनेको 2 1 दिएको छ ल अब a को भ्यालु 4 2 दिएको छ b को भ्यालु 2 1 दिएको छ ल सुरुमा यसको अर्डर सेम छ कि छैन भनेर हेरौ है तपाई भनेहरु अब यसको अर्डर भनेको 1 क्रस 2 छ अर्थात एउटा रो दुईटा कोलम छ यसमा त्यसैगरी 2 1 भन्ने मेट्रिक्स भने एउटा रो दुईटा कोलम छ अर्थात दुईटैको अर्डर सेम छ ल त्यो भएपछि मात्र अब हामीले यो दुईटा मेट्रिक्सलाई सबट्र्याक गर्न सक्छौं अर्थात हामीले के निकाल्न पर्यो भन्दाखेरि ए माइनस बी निकाल्न पर्यो ल अब ए को भ्यालु राखे मैले 4 2 माइनस बी भनेको 2 1 ल एकदम सजिलो छ है भाइबहिनीहरु अब करेस्पोन्डिङ एलिमेन्टहरुलाई घटाउने अर्थात 4 माइनस 2 गर्ने अर्कोमा 2 माइनस 1 गर्ने ल 4 minus 2 गर्दा कति आउँछ 2 आउँछ र 2 minus 1 गर्दा यसको भ्यालु 1 आउँछ ल यसको पनि अब अर्डर हेरौ यसको पनि अर्डर 1 क्रस 2 नै आउँछ किनभने एउटा रो दुईटा कोलम छ यसमा ल यसरी हामीले मेट्रिक्समा सबट्र्याक गर्न सक्छौ यसरी a र b दियो भने सेम अर्डरको a minus b बराबर हामीले सजिलै भ्यालु निकाल्न सक्छौ ल यो पछि अब हामी b नम्बरको क्वेशनमा जाऊ एकदम सजिलो छ त्यस्तो गाह्रो के पनि छैन b नम्बरमा के भनेर दिएको छ भन्दाखेरि p बराबर 2 3 minus 1 र 4 दिएको छ एन्ड q भनेको 3 minus 2 minus 1 4 दिएको छ ल यति कुरा हामीले दिएको छ ल अब सुरुमा हामीले यो सबट्र्याक गर्नु भन्दा अगाडि यसको अर्डर सेम छ कि छैन हेरौ है तपाई भनेर यसमा दुईटा रो दुईटा कोलम अर्थात 2 क्रस 2 यसको अर्डर भयो यसमा पनि दुईटा रो दुईटा कोलम अर्थात 2 क्रस 2 नै यसको पनि अर्डर भयो अर्थात दुवै मेट्रिक्सको अर्डर सेम रहेछ ल एकदम सजिलो छ केही गाह्रो छैन दुईटै मेट्रिक्सको अर्डर सेम रहेको छ ल अब त्यो हो भने हामीले यो मेट्रिक्सलाई घटाउन सक्छौं र त्यो घटाउँदाखेरि p माइनस q निकाल्न पर्ने छ ल p माइनस q भनेको अब p को भ्यालु लेखौं 2 3 minus 1
को माइनस q को वैल्यू लेखौं 3 माइनस 2 माइनस 1 4 ल यसरी हामीले भ्यालुहरु लिगौं अब यो पछि अब हामीले करेस्पोन्डिङ एलिमेन्टहरुलाई घटाउने हो 2 माइनस 3 त्यसैगरी 3 माइनस माइनस 2 त्यसैगरी माइनस 1 माइनस माइनस 1 4 माइनस 4 ल एकदम सजिलो छ है भाइ बहिनीहरु के गाह्रो छैन अब के गर्ने भन्दाखेरि अब 2 माइनस 3 गर्दा कति हुन्छ भ्यालु माइनस 1 र 3 माइनस माइनस 2 गर्दा 3 र 3 जस्ताको तस्तै हुन्छ माइनस इन्टु माइनस गर्दा प्लस हुन्छ 3 प्लस 2 गर्दा हाम्रो भ्यालु 5 आउँछ त्यसैगरी माइनस 1 माइनस इन्टु माइनस 1 छ यो माइनस र यो माइनस मल्टिप्लाई गर्दा प्लस हुन्छ माइनस 1 प्लस 1 गर्दाखेरि यसको भ्यालु 0 हुन्छ र 4 माइनस 4 गर्दा यसको भ्यालु 0 हुन्छ एकदम सजिलो छ है भाइ बहिनीहरु यो ब्र्याकेट भित्रको कुरालाई म यसरी देखाउँछु ल हेर्नुस् है त कसरी आको रहेछ 2 माइनस 3 गर्दा माइनस 1 आउँछ अनि 3 जस्ताको तस्तै छ माइनस इन्टु माइनस गर्दा प्लस 2 हुन्छ यसरी र माइनस 1 जस्ताको तस्तै छ प्लस माइनस 1 इन्टु माइनस गर्दाखेरि प्लस 1 आउँछ र 4 माइनस 4 गर्दा 0 आउँछ र यसरी 3 प्लस 2 भनेको 5 र माइनस 1 प्लस 1 भनेको 0 यसरी आएको हो ल एकदम सजिलो छ भाइ बहिनीहरु त्यस्तो गाह्रो के पनि छैन एकदमै सजिलो छ ल यसरी हामीले p माइनस q निकाल्छौं र यसको अर्डर पनि हाम्रो 2 क्रस 2 नै आउँछ र 2 क्रस 2 नै छ 2 क्रस 2 नै छ एकदम सजिलो छ है ल यसरी p माइनस q को जुन अर्डर छ p र q को अर्डर जस्तै आउँछ सेम अर्डरको आउँछ ल यति कुरा गरिसकेपछि अब हामी c नम्बरको क्वेशन तिर लाग्छौं c नम्बरमा के छ भन्दाखेरि हेरौँ है त भाइ बहिनीहरु एकदम सजिलो छ c नम्बरको क्वेशनमा हामीलाई के दिएको छ भन्दाखेरि m भनेको 1 1 2 0 दिएको छ त्यसैगरी n को भ्यालु -1 -1 0 र 1 दिएको छ ल अब हामीले यो दुईटा म्याट्रिक्सलाई सबट्र्याक्ट गर्नुपर्ने छ क्वेशनमा हामीलाई सबट्र्याक्ट गर् भनेर भनेको छ त्यसको लागि सुरुमा हामीले यसको अर्डर सेम छ कि छैन हेर्नु पर्छ ल हेर्नु है त यसको अर्डर भनेको दुईटा रो दुईटा कोलम भनेपछि 2 क्रस 2 यसको पनि दुईटा रो दुईटा कोलम अर्थात 2 क्रस 2 अर्डर छ अर्थात दुवैको अर्डर सेम छ n भन्ने म्याट्रिक्सको अर्डर पनि 2 क्रस 2 n भन्ने म्याट्रिक्सको अर्डर पनि 2 क्रस 2 अर्थात दुवैको अर्डर सेम छ ल यो भइसकेपछि अब हामीले यो दुईटा म्याट्रिक्सलाई घटाउन सक्छौं ल त्यसको लागि m माइनस m लेख्न सक्छौं र यही कुरा हामीले निकाल्नु छ र m को भ्यालु कति छ हेरौं है त 1 माइनस 1 त्यसैगरी 2 0 माइनस n को भ्यालु माइनस 1 0 1 ल एकदम सजिलो छ अब के गर्ने हैन हामीले करेस्पोन्डिङ एलिमेन्टहरुलाई करेस्पोन्डिङ जुन एलिमेन्टहरु छ त्यसलाई घटाउने हो 1 माइनस माइनस 1 ल 1 बाट यो माइनस जस्ताको तस्तै छ यो माइनस 1 घटाउनु पर्यो त्यसैगरी माइनस 1 माइनस माइनस 1 त्यसैगरी 2 माइनस 0 र 0 माइनस 1 ल यति गरिसकेपछि भाइ बहिनीहरु अब हामी यो भन्दा पछाडि यसरी यसलाई सबट्र्याक्ट गर्छौं केही गाह्रो छैन 1 जस्ताको तस्तै छ माइनस इन्टु माइनस गर्दा प्लस भयो 1 जस्ताको तस्तै माइनस 1 अनि माइनस इन्टु माइनस गर्दा प्लस 1 त्यसैगरी 2 माइनस 0 भनेको 2 र 0 माइनस 1 भनेको
minus 1. La, you gari sake pachi, aba hamile finally 1 plus 1 bhaneko 2, tesai gari minus 1 plus 1 bhaneko 0, ra 2 jastako tastai, minus 1 jastako tastai cha. La, yati gare pachi, hamro value aigo, ekdam sajilo cha hai bhai bhaneru kehi garo chaina, ra yasko pani order, duita row, duita column cha bhanepachi 2 cross 2 nai auncha. La, ekdam sajilo cha, kehi garo chaina bhai bhaneru. यसरी हामीले म्याट्रिक्सको अर्डर सजिलै निकाल्न सक्छम ल यसरी हामीले सी नम्बरको क्वेशन पनि सोल्भ गर्यौं ल अब यो पछि हामी अब डी नम्बरको क्वेशन पनि सोल्भ गर्छौं डीमा पनि हामीलाई के गर्न भनेको छ सबट्र्याक्ट गर भनेर सोधेको छ ल डी नम्बरको क्वेशन लेखे मैले एकदम सजिलो छ भाइ बहिनीहरु डी नम्बरको क्वेशन x बराबर 0 0 0 0 0 0 छ त्यसैगरी y भनेको पनि भ्यालु 1 0 minus 2 2 minus 1 minus 3 भन्ने म्याट्रिक्स दिएको छ ल हामीलाई यो क्वेशन दिएको छ र हामीले यसलाई सबट्र्याक गर्नु पर्ने छ ल यसको लागि अब सुरुमा हामीले हेर्ने भनेको यो दुईटाको अर्डर सेम छ कि छैन त्यो कुरा हेरिसकेपछि मात्र यसलाई सबट्र्याक गर्न सक्छौं ल हेरौं है त भाइबहिनीहरु यसमा दुईटा रो तीनटा कोलम अर्थात 2 क्रस 3 x को अर्डर हो यसमा पनि दुईटा रो तीनटा कोलम अर्थात 2 क्रस 3 यसको म्याट्रिक्स भयो ल यो दुईटैको म्याट्रिक्स अर्डर सेम रहेछ x को अर्डर पनि 2 क्रस 3 y को अर्डर पनि 2 क्रस 3 अर्थात दुईटै म्याट्रिक्सको अर्डर 2 क्रस 3 छ भनेपछि अब हामीले यो म्याट्रिक्सलाई सबट्र्याक गर्न सक्ने भएछौं ल त्यसको लागि अब x x minus y गर्छम इज इक्वल्स टु अब x को भ्यालु राख्छौं हामी 0 0 0 0 0 0 ल त्यसैगरी y को पनि भ्यालु राख्छम y को भ्यालु हामीसँग कति छ भन्दाखेरि 1 0 minus 2 त्यसैगरी 2 minus 1 minus 3 ल यसरी हामीले यो भ्यालु राख्छौ अब के गर्ने हैन अब करेस्पोन्डिङ एलिमेन्टहरुलाई यसरी राख्ने हो घटाउनको लागि 0 minus 1 त्यसैगरी 0 minus 0 0 minus minus 2 0 minus 2 0 minus minus 1 0 minus minus 3 ल यसरी हामीले भ्यालु राख्छौं एकदम ध्यान दिनु होला है भाइबहिनीहरु यो जुन माइनस साइन छ त्यसलाई लेख्ने बेला जहिले पनि ब्रैकेट राखेर लेख्नु होला ताकि तपाईहरु नजुक्किने होस् भनेर यसरी मैले ब्राकेट राखेर लेखेको छु र एकदम ध्यान दिनुपर्छ है यसमा चाहिँ किनभने यसमा प्लस माइनसमा मिस्टेक भयो भने हाम्रो हिसाब आन्सर मिस्टेक आउँछ त्यसैले एकदम ध्यान दिएर यो प्लस माइनस एकदम ध्यान दिएर यसलाई ख्याल गरेर हामीले हिसाब गर्नुपर्ने हुन्छ र अब 0 माइनस 1 भनेको माइनस 1 त्यसैगरी 0 minus 0 भनेको जहिले पनि 0 हुन्छ र 0 minus minus 2 गर्दाखेरि minus minus plus छ 0 plus 2 हुन्छ 0 plus 2 भनेको 2 नै आउँछ र 0 minus 2 गर्दा minus 2 आउँछ 0 minus into minus गर्दा plus आउँछ 0 plus 1 भनेको 1 त्यसैगरी 0 minus into minus गर्दा प्लस हुन्छ 0 plus 3 भनेको यसरी हामीले आन्सर 3 लेख्छौं र यसको पनि अर्डर दुईटा रो छ तीनवटा कोलम छ भनेपछि 2 क्रस 3 नै अर्डर आउने हो ल x मा जुन अर्डर छ अथवा y मा जुन अर्डर छ हाम्रो x minus y मा पनि त्यही नै अर्डर आउने भयो ल यसरी हामीले हामीलाई चाहिएको भ्यालु सजिलै निकाल्न सक्छौ यसरी सबट्र्याक्सन मजाले गर्न सक्छौ त्यसको लागि हामीलाई के चाहिन्छ भन्दाखेरि दुईटै म्याट्रिक्सको अर्डर सेम हुनुपर्छ त्यो कुरा थाहा हुनुपर्छ र हामीले करेस्पोन्डिङ
element harulai add garchhau bhanne kura add athwa subtract garchhau ke sodheko cha tei anusar hamile solve garchhau yadi hamile subtract gar bhaneko cha bhane hamile corresponding element harulai ghataunchhau add gar bhaneko cha bhane corresponding element harulai हामीले जोड्छौं र भाइबहिनीहरु अर्को एउटा ख्याल गर्नै पर्ने कुरा भनेको नि तपाईहरुले जहिले पनि यसरी यो सबट्र्याक्सनको केसमा यसरी जहिले पनि ब्राकेट लिएरै सबट्र्याक गर्नु होला यदि यताको पार्टमा माइनस को साइन छ भने जहिले पनि ब्राकेट लिएरै यस्तो खालको प्रब्लमलाई सोल्भ गर्नु होला किनभने ब्राकेट लिएन भने हाम्रो answer mistake आउने सक्ने चान्स हुन्छ किनभने addition र subtraction मा बिग्रिने बित्तिकै हाम्रो answer हामीले निकाल्न पर्ने right answer आउँदैन त्यही त्यसो हुनाले एकदम ध्यान दिएर यस्तो खालको प्रब्लमहरु गर्नु होला एकदम सजिलो छ त्यस्तो गाह्रो केही पनि छैन अलि तपाईहरुले addition र subtraction गर्दा ध्यान दिनुभयो भने answer मिलाउन सक्नुहुन्छ एकदमै सजिलो छ यस्तो खालको matrix को प्रब्लमहरु एकदम सजिलो हुन्छ केही गाह्रो छैन ल भाइ बहिनीहरु आज हामीले विशेष गरेर के सिक्यौं भन्ने कुरा म तपाईहरुलाई रिभाइज गराउँछु ल हामीले यो भन्दा अघिका भिडियोहरुमा matrix भनेको के हो matrix को टाइप्स के हो त्यसैगरी यसमा हुने अपरेसनहरु सबै कुराहरु बुझिसकेका छौं त्यसो हो भनेले हामीले आज विशेष गरेर एक्सरसाइज 3.2a को एग्जांपल र एक्सरसाइजहरु गर्दै छौं त्यसैगरी मैले यहाँ एग्जांपल दुई तीन वटा एग्जांपलहरु गराएको छु एकदम सजिलो छ यसरी p र q भ्यालु दियो भने यस्तो खालको फर्म कसरी निकाल्ने भनेर तपाईहरुलाई सिकाए 2p + 3q गर्ने यसमा 2 ले p लाई मल्टिप्लाई गर्ने 3 ले q लाई मल्टिप्लाई गर्ने र एडिसन गर्ने त्यसैगरी सबट्र्याक्सन पनि त्यसैगरी गर्न सकिन्छ स्केलरले मल्टिप्लाई गरेर एकदम सजिलो छ त्यसैगरी 2a + सर्टेन म्याट्रिक्स इज टु अर्को म्याट्रिक्स दिनाखेरि ए भन्ने म्याट्रिक्स कसरी निकाल्ने रहेछौं त्यो कुरा पनि हामीले यसमा सिकिसकेका छौं एकदम सजिलो छ केही गाह्रो छैन है भाइबहिनीहरु ल त्यसैगरी अर्को एक्जामपल पनि लियौ हामीले जसमा ए बी सी भन्ने म्याट्रिक्स दिएर ए प्लस बी सी भन्ने रिलेशन दिएर एक्स वाई जेड को भ्यालु कसरी निकाल्ने त्यो कुरा पनि हामीले यो भिडियोमा सिकेका छौं एकदम सजिलो छ केही गाह्रो छैन त्यसैगरी हामीले एक्सरसाइज सुरु गर्यौं 3.2a जसमा ए नम्बरको क्वेशनमा कन्सेप्चुअल क्वेशन थियो सजिलोसँग हामीले यसको आन्सर दिन सक्छौं एकदम सजिलो छ केही गाह्रो छैन त्यही भएर भाइबहिनीहरु जहिले पनि कन्सेप्ट राम्रोसँग बुझ्नु भयो भने यस्तो खालको क्वेशनहरु एकदम मजाले हामीले सोल्भ गर्न सक्छौं आन्सर दिन सक्छौं यस्तो खालको क्वेशनको र यो पछि हामीले अर्को सिकेको कुरा भनेको आज एडिसन गर्न सिक्यौं म्याट्रिक्सको एडिसन कसरी गर्ने र त्यसमा दुई तीन वटा प्रब्लमहरु हामीले दिएको थियो र म्याट्रिक्स एड गर्नको लागि सुरुमा हामीले सम्झिनै पर्ने कुरा भनेको जहिले पनि हामीले दिएको म्याट्रिक्स सेम अर्डरको छ कि छैन त्यसलाई चेक गर्ने दुईटैको अर्डर सेम छ भने मात्रै हामीले एड गर्न सक्छौं म्याट्रिक्सहरुलाई र म्याट्रिक्स एड कसरी गर्ने भन्दाखेरि करेस्पोन्डिङ एलिमेन्टहरुलाई मात्र जोड्ने हो ल त्यो कुरा सम्झिनु होला है भाइबहिनीहरु एड गर्दाखेरि दुईटा कुरा मात्र सम्झिनु पर्छ अरु केही पनि गाह्रो छैन एकदम सजिलो छ ल यति गरिसकेपछि हाम्रो एडिसन सकिन्छ ल अब यो पछि हामीले सबट्र्याक्सन गरेका छौं एकदम सजिलो छ सबट्र्याक्सनमा पनि त्यही नै गर्ने हो दुईटै म्याट्रिक्सको सेम अर्डर हुनु पर्छ र करेस्पोन्डिङ एलिमेन्टहरुलाई घटाउनु पर्छ एकदम सजिलो छ केही गाह्रो छैन ल यति गरिसकेपछि मैले यो भिडियोमा यति नै गरे र यो भन्दा पछिको एक्सरसाइजहरु म अर्को भिडियोमा लिएर आउँछु है त भाइ बहिनीहरु ल यो भिडियो हेर्नु होला बुझ्नु होला ल कपीमा प्र्याक्टिस गर्नु होला है त ल यति भन्दै यो भिडियोलाई यहीँ स्टप गर्छु हस् त थ्याङ्क यू